पहिला आउँछ विश्वको जम्मा 1,48,181 किलोमिटर क्षेत्र ओगटेको हिमालय हिमालको देश नेपाल। अनि आउँछ यसका 77 जिल्ला र त्यही जिल्लाहरूमध्ये म पुग्छु लमजुङ जिल्लाको एक सुन्दर र रमणीय स्थान छैलुङ, जुन प्राकृतिक तथा सांस्कृतिक दुवै रूपले भरिपूर्ण छ। गुरुङ सांस्कृतिक पोसाक, पिरुमाला, घलेक, मखमली चोली, असुर्फी औँठी, मारुडी गर गहनाहरूमा सजिएर त्यहाँका भेषमा आज म तपाईँहरूलाई छैलुङ स्वयंलाई चिनाउन जाँदैछु। जसको सुरुवात यहाँको बाल्यकालबाट नै गर्न उचित सम्झन्छु। ती बाल्यकालले कापी किताब सँगसँगै डोको, नाम्लो र घाँस दाउरालाई समेत चिनेको छ। आजका कोपिला भोलिका फुल बन्ने उनीहरूसँगको भेटले मलाई आफ्नै बाल्यकालको याद दिलाउँदै एक बालक पनि बनाउँछ। अब लान्छु म तपाईँहरूलाई छैलुङको विविध संस्कृतिको परिधिभित्र। गुरुङ समुदायको बाहुल्यता भएको यस ठाउँमा रोदीघर, लोसार, खोपाई जस्ता चाडपर्व तथा रीतिरिवाजहरू मनाइन्छ, जहाँ मैले पनि आफूलाई रोदीको भाकामा नचाए र त्यही भेषमा सजाए। परम्परागत बाजागाजाका साथ धर्मगुरुहरूद्वारा पूजापाठ र मृत्युकर्म गरिने प्रचलन देख्दा जो कोहीलाई पनि जिज्ञासु बनाउँछ। आउनुहोस् अब भेटौँ यहाँका आत्मीय स्थानीयहरूलाई, जसका निर्मल र लजालु मुस्कानले साँच्चीकै मिठो आवाज दिन्छ मलाई। मेरो यहाँको यात्रालाई आफ्नै बनाई अपनत्वको महसुस गराउँदै उनीहरूसँगै बिताएका ती छोटा मिठा पलहरू सदाका लागि अविस्मरणीय रहनेछन्। छैलुङको कृषि सम्भावनाको बारेमा भन्नुपर्दा भौगोलिक अनुकूलताको हिसाबले कोदो, मकैलाई मुख्य खेतीको रूपमा लिँदै ती गरागरामा फलेका कोदोहरू देख्दा मनमा एक किसिमको आनन्द पाउँछु म। छैलुङको सुन्दरताको बयान त यहाँ हरेक समय बगिरहने स्वच्छ हावा आफैले गर्छ। पुनर्जन्म त भन्ने कुरा मात्र हुनसक्छ, तर यहाँ हुँदा म हरेक पल्ट आफूलाई नयाँ जुनी फेरेको अनुभव गर्छु। मैले त आफ्नो अनुभवहरू साटे, अब हजुरहरूको पालो। जाने होइन त छैलुङ।